नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अदालतलाई अस्थिर बनाउने गठबन्धनको प्रयास सफल हुन नदिने एमालेको निर्णय। हठातमा संसद विघटन गरिएकोमा आपत्ति। सांसदलाई निर्वाचनमा केन्द्रित हुन निर्देशन। संसद अधिवेशन अन्त्यसँगै जनजीविकासँग जोडिएका 50 बढी विधेयक अलपत्र। प्रधान न्यायाधीश विरुद्धको महाभियोग पनि रोकियो। बजेट अधिवेशनमा छलफल हुने सम्भावना कम। निर्वाचन नजिकिएसँगै चुनाव केन्द्रित बने दलहरू। साना दलले निर्वाचनमा आफ्नै चुनाव चिन्ह पाउने। आन्तरिक विवरण मतपत्र छाप्नु अघि नै आयोगलाई बुझाउनु पर्ने। 3 साता पुग्दा रुस युक्रेन युद्ध थप आक्रमक। मानव बस्ती र विद्यालयमा रुसी आक्रमण तीव्र। सहमतिका लागि थप वार्ताको तयारी। र आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले पपुवा न्युगिनीलाई हरायो। अन्तिम खेलमा पिएनजी विरुद्ध नै मार्च 22 मा खेल्ने। अब समाचार विस्तारमा। नेकपा एमाले सत्ता गठबन्धन न्यायपालिकालाई अस्थिर बनाउने उद्देश्यले अघि बढेको भन्दै त्यसको संवैधानिक तथा कानुनी प्रतिवादमा उत्रने निर्णय गरेको छ। संसदीय दलको बैठकमा दलका नेता केपी शर्मा ओलीले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव पारित गर्ने उद्देश्यले नभई अदालतलाई आफू अनुकूल चलाउन आएको थियो भन्ने कुरा संसदको अधिवेशन हठात अन्त्य गर्नुले पनि पुष्टि भएको बताउनुभयो। साथै ओलीले आफ्ना सांसदहरूलाई स्थानीय तह निर्वाचनमा केन्द्रित हुन पनि निर्देशन दिनुभएको प्रमुख सचेत विशाल भट्टराईले जानकारी दिनुभयो। आगामी चैत्र 7 गते पोलिट ब्युरोको बैठकको आयोजना गर्ने। चैत्र 9 र 10 गते केन्द्रीय कमिटीको बैठकको आयोजना हुन्छ र चैत्र 13 गते स्थायी कमिटीको बैठकको आयोजना गर्ने। त्यसपछि चैत्र 9 र 10 गते आयोजना भने केन्द्रीय कमिटीको बैठकमा रिपोर्टिङको व्यवस्थापन गर्ने। प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गर्नुहुन्छ। त्यो रिपोर्टिङ गर्दाखेरि सङ्गठनात्मक कामको अवस्था, जिल्लाको शक्ति सन्तुलनको स्थिति र निर्वाचनको तयारी सम्बन्धी चाहिँ काम रिपोर्ट हुन्छ र निर्वाचन केन्द्रित प्रशिक्षण कार्यक्रमको सन्दर्भमा पनि रिपोर्टिङ हुन्छ। बैठकमा ओलीले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले 65 देखि 70% जित हासिल गर्ने दाबी समेत गर्नुभयो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिउँदे अधिवेशन अन्त्य गरेसँगै प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग पनि अलपत्र परेको छ। महाभियोग दर्ता गर्ने र जबरालाई अदालत बाहिर राखिरहने प्रक्रिया लम्ब्याउने खेलो फड्कोमा सत्ता घटक लागेको आरोपलाई यसले बल पुर्याएको छ। सत्ता घटक दल र संसद सचिवालयले आगामी बजेट अधिवेशनमा यसबारे छलफल हुने बताएको भए पनि त्यो सम्भावना निकै कम देखिएको छ। एक रिपोर्ट। सरकारले हठात संसदको हिउँदे अधिवेशन अन्त्य गरेसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग अलपत्र परेको छ। बुधबारको संसदमा महाभियोगबारे छलफल हुने कार्यसूची भए पनि मङ्गलबार राति 12 बजेबाटै लागू हुने गरी संसद अन्त्य भएपछि महाभियोग प्रस्ताव टुङ्गो लाग्ने सम्भावना कम भएको हो। हुन त वर्तमान प्रतिनिधि सभाको अन्तिम अधिवेशन अझै बाँकी नै छ, तर स्थानीय तहको निर्वाचनका कारण जेठमा मात्र सुरु हुने सो अधिवेशन नीति तथा कार्यक्रम र बजेट निर्माणमै व्यतीत हुनेछ। फलत छानबिनको लामो प्रक्रिया पूरा गरेर महाभियोग पारित गराउने सम्भावना एकदम कम छ। अब अहिले हाउस आज अन्त्य भएको कारणले यसले अरू थप फर्दर समितिमा जाने प्रक्रियामा अगाडि बढ्न सकेन। हाउसको सम्पत्तिको रूपमा रहिरहन्छ। यो प्रक्रियाले अगाडि बढ्छ। अर्को अधिवेशन सुरु भएपछि यो फर्दर छलफल गर्ने गरी तोकिएको थियो। अब हठात यो हाउस बन्द भइसकेको अवस्था भएको हुनाले अब आउने जुन अधिवेशनमा जुन बैठक बस्छ त्यो बैठकमा यो एजेन्डाको रूपमा प्रवेश गर्छ र छलफल सुरु हुन्छ। यद्यपि संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले भने प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि बजेट अधिवेशनमा छलफल हुने बताएका छन्। महाभियोग प्रस्ताव पनि विभिन्न प्रस्तावमध्ये एउटा प्रस्ताव भएको तथा विचाराधीन अवस्थामा पुगिसकेको हुनाले यसको छलफल पनि निरन्तर अघि बढ्छ भनेर अपेक्षा गर्न सकिने उनको भनाइ छ।
छलफलको सम्भावना हुँदाहुँदै पनि महाभियोग टुङ्गो लाग्ने सम्भावना भने शून्य प्राय देखिएको छ। बजेट अधिवेशनमा छलफल नै भए पनि सदनबाट जिम्मेवारी पाएपछि समितिले छानबिन गर्न 3 महिना समय पाउनेछ। तर समितिको प्रतिवेदन फर्किएर सदनमा आउन्जेल अधिवेशन नै सकिने सम्भावना छ। काङ्ग्रेस यस्तो जात हो, काङ्ग्रेसले सुशीला कार्कीलाई महाभियोग लगायो होइन, अनि आफू लेनदेन गरेर पेन्सन खाने भयो भनेर फिर्ता दिनु गयो होइन। जो यो प्रस्तावक छन् यिनीहरूको भर मान्नुभएको छ तपाईँ? यिनीहरू कहीँ न बार्गेनिङ गरेर लिएर आएको चोलेन्द्र शमशेरबाट भन्दा अब अहिलेको चाहिँ कामु प्रधान न्यायाधीशबाट काम गराउन सकिए समयलाई, त्यसपछि पारित नगरौँ फिर्ता लिन्छ नि छलफलको क्रममा। त्यसैले भरोसा नभएका यिनीहरू एमसिसीको अघिल्लो दिनसम्म टाउको फोराफोर गरे, आफ्नै कुरीलाई उपारे होइन, अनि साँझ पर्न नपाउँदाखेरि यसले त हाम्रो सारा राष्ट्रिय हित भयो भन्दै हिँडेका यस्ता नीतिहीन, सिद्धान्तहीन र गन्तव्यहीन व्यक्तित्वहरू जो दर्ता गरेका छन् तिनीहरूप्रति हाम्रो भरोसा अहिले भइसकेको छ। नेपाल बार एसोसिएसनको लामो आन्दोलनका बावजुद पनि चुपचाप बसेका सत्ता घटक दलहरूले अप्रत्याशित महाभियोग ल्याएकै बेला यसलाई राजनीतिक स्वार्थमा प्रयोग गरिएको आरोप लागेको थियो। नेकपा एकीकृत समाजवादीका 14 सांसद बचाउन, सभामुखमाथिको मुद्दा प्रभावित पार्न तथा कायम मुकायमलाई आफू अनुकूल प्रयोग गर्न महाभियोग ल्याइएको प्रमुख प्रतिपक्षी एमाले त्यतिबेलै आरोप लगाएको थियो। सत्ता घटककै अन्य दलहरूलाई पनि थाहा नहुने गरी एमसिसीसँग महाभियोग साटिएको आरोपका बीच टुङ्गो नलाग्ने अवस्था सिर्जना हुने गरी तथा संसदमा छलफल हुने भनिएकै दिन अधिवेशन अन्त्य गरेपछि आरोप लगाउन एमालेलाई थप बल पुगेको छ। तर काङ्ग्रेस नेताहरूले भने बजेट अधिवेशन र स्थानीय तहको निर्वाचनको बाध्यताका कारण संसद अधिवेशन अन्त्य गरिएको भन्दै यसको प्रतिरक्षा गरेका छन्। यो संसद विघटन नभएको र आगामी अधिवेशनमा महाभियोगको छलफललाई निरन्तरता दिइने उनीहरूको भनाइ छ। अहिले संसद स्थगन भएको हो, बैठक स्थगन भयो र अर्को बैठक तुरुन्तै बस्नुपर्ने अवस्था छ। स्थानीय तहको निर्वाचनलाई हेरेर र आगामी बजेटका लागि तयारीका लागि पनि यो संसद तुरुन्तै बोलाउनु पर्ने अवस्था भएको हुनाले अहिले चाहिँ संसद स्थगन भयो। स्वाभाविक हो नि यसलाई। हुन त यसअघि प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाभियोग दर्ता भएकै बेला पनि महाअभियोगलाई दाउपेचको रूपमा प्रयोग गरेको आरोप काङ्ग्रेसले खेपेको थियो, जुन दाग फेरि गठबन्धन र काङ्ग्रेसमाथि लागेको छ। अर्कातर्फ कायम मुकायमलाई दबाब दिन पनि काम लाग्ने र आफ्ना कामका बाधक पनि बाहिर रहने रणनीतिको प्रयोग जबरा बनेको प्रश्न भएको छ, जसलाई प्रधान न्यायाधीश जबरामाथिको प्रहार नभई प्रक्रियाको गलत प्रयोग गरेर न्यायालय थर्काउने राजनीतिक कुचेष्टा भएको टिप्पणी हुने गरेको छ। यस्तो अभ्यासले भोलि आउने प्रधान न्यायाधीश पनि यस्तै दाउपेचको प्रयोग हुन सक्ने जोखिम समेत बढेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। संसदलाई राजनीतिक स्वार्थ सिद्धिको मञ्चका रूपमा प्रयोग गर्दा दलहरूले एकपछि अर्को प्रहार गर्न थालेपछि यसको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ, जसले सिङ्गो व्यवस्थामाथि नै प्रश्न उठाएको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको लगातारको अवरोध र संसद खुलाउन सरकार पनि गम्भीर गैर जिम्मेवार देखिएपछि विधेयक अधिवेशन एउटा पनि विधेयकमाथि छलफल नगरी मङ्गलबार अकस्मात अन्त्य गरियो। मङ्सिर 28 मा सुरु भएको संसदको 10औं अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा हेरिएको थियो, तर 92 दिन मात्रै आयु भएको अधिवेशनका 11वटा बैठक 7 घण्टा 50 मिनट मात्रै बसेर अन्त्य भएको संसद सचिवालयको रेकर्डमा उल्लेख छ। त्यसको झण्डै आधा हिस्सा एमसिसी पारित गर्ने विषयमा संसद चलेको छ। एमसिसी जस्तो विवादित सम्झौता पारित गर्नकै लागि लगातार 2 दिनसम्म चलेको संसद विधेयकमाथि दफाबार छलफल चलाउने विषयमा चल्न सकेन। बरु सत्ता पक्ष र प्रतिपक्ष बीचको टकराव थेक्न नसकेपछि अन्ततः अन्त्य भएको हो। यसप्रति चाहिँ के हो त भन्दा यसलाई निकममा बनाउने काम नेकपा एमाले गरेको छ। त्यसकारण यो बिचमा के हो भने छलफल पनि चलोस्, डायलग पनि होस् र संसदलाई सुचारू गर्नेतिर चाहिँ अलि एउटा फराकिलो चाहिँ दायराबाट छलफल गर्दै अगाडि बढ्नेतिर पनि होस् भन्ने अर्थमा पनि छ। र अर्को कुरा के हो त भन्दा एउटा अधिवेशन अब यो हिउँदे अधिवेशन होइन चल्यो, अब फेरि बर्खे अधिवेशन सुरु हुन्छ र यी विधेयकहरू चाहिँ नितान्त जनताको जनसरकारसँग जोडिएका विषयवस्तुहरू छन्। यसलाई चाहिँ अहिलेको प्रतिनिधि सभाले चाहिँ यसलाई टुङ्ग्याउनु पर्दछ। संसदको यो अधिवेशनको आयुमा सरकारले जारी गरेका 6 अध्यादेश मात्रै स्वीकार गरेको विवरण चालु अधिवेशनमा गरेको कामको सूचीमा उल्लेख छ।
तर संसदले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, फौजदारी कसुर, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, तेजाब आक्रमण, सामाजिक सुरक्षा र रेलवे जस्ता सार्वजनिक महत्त्वका अध्यादेशमाथि छलफल गर्नै चाहेन। संसदले स्वीकृत गरेका अध्यादेशमा सरकारले प्रतिस्थापन विधेयक ल्याउन नसक्दा ती अध्यादेश निष्क्रिय भएका छन्। नागरिकता जस्तो संवेदनशील विषय संसदमै अड्काएर राख्दा कैयौं नागरिक अनागरिक भएर बाँचिरहेका छन्। बरु संसदको 10औं अधिवेशनमा विवादित एमसीसी सम्झौतालाई व्याख्यात्मक टिप्पणी सहित अनुमोदन गर्नुलाई सरकारी पक्षले उपलब्धि मानेको छ। यही अवधिमा सत्ता गठबन्धनले महाभियोग प्रस्ताव पेश गरेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निलम्बित भएका छन्। अब अधिवेशन नै अन्त्य भएपछि राणा विरुद्धको महाभियोग समेत अलपत्र परेको छ। पुनः स्थापना भए यही संसदमा गरी खान्छौँ भनेका दलहरू समेत व्यवस्थामाथि नै प्रश्न उठाउन थालेका छन्। संसदीय व्यवस्था नेपालले अहिलेको संविधानले अँगाल्यो, त्यो करिब करिब असफल भएको सिद्ध हुन्छ। करिब करिब असफल हो। हामीले पहिला पनि भनेका थियौँ कि नेपाल जस्तो मुलुकमा संसदीय प्रणाली सुट गर्दैन, त्यो अहिले प्रमाणित भयो। अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतीय प्रणालीमा जाउँ, संविधान संशोधन गरौँ। सुरुदेखि नै हामीले कुरा उठाएका हौँ, त्यो कुरालाई यसले पुष्टि गर्दछ। प्रतिनिधि सभामा हाल 42 र राष्ट्रिय सभामा 15 गरी संघीय संसदमा 57वटा विधेयक विचाराधीन थिए। अवरोधको निकास खोज्दै विधेयकमाथि छलफल चलाउन दलहरूले आवश्यक नै ठानेनन्। तर विगतमा दुई पटक विघटन भोगेको यही संसदलाई भाँजो हालेर राजनैतिक स्वार्थ सिद्धिको खेल चलाइरहे। जतिसक्दो लिङ्गरिङ गर्ने, एकदमै ढिलो गर्ने र त्यसलाई पास हुनका लागि चाहिँ वा फेल हुनका लागि कुनै अवसरै प्रदान नगर्ने गरी उहाँहरू अगाडि बढ्नु भएको छ। यस्तो बेलामा नेकपा एमाले यसलाई नङ्ग्याउने, यसलाई भण्डाफोर गर्ने चाहिँ काम गर्छ भनेर चाहिँ पार्टी अध्यक्षले भन्नुभयो। जहनीय राणा शासनपछिको 7 दशकमा मुलुकले झण्डै आधा दर्जन शासन पद्धति बेहोर्यो। प्रजातन्त्र, पञ्चायत, राजतन्त्र, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे नाम दिएर शासन पद्धति परिवर्तन भए। तर मुख्य शासकको प्रवृत्तिमा परिवर्तन नआएपछि व्यवस्था माथि नै पटक पटक प्रश्न उठिरहेको छ। अहिले देश संसदीय व्यवस्थामा चलिरहेको छ, तर यसलाई चलाउने जिम्मा पाएकाहरूबाटै पटक पटक हत्याको प्रयास गरिएपछि यसको सोझो असर व्यवस्था माथि नै परेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सुरक्षा नीतिलाई थप सुदृढ बनाउन आवश्यक रहेको बताउनु भएको छ। आज राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 21औं वार्षिकोत्सवको अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले सुरक्षा र प्रतिरक्षा लगायतका नीतिलाई सरकारले कार्यान्वयनमा लगेको दाबी समेत गर्नुभयो। उहाँले सरकारले राष्ट्रिय सुरक्षा नीति र यस क्षेत्रको प्रभावकारिताका लागि एकीकृत कार्ययोजना तयार गरी सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाएको पनि बताउनु भयो। प्रधानमन्त्री देउवाले एकीकृत कार्ययोजनाको प्रगति अनुगमन गर्ने जिम्मेवारी समेत राष्ट्रिय सुरक्षा परिषदको सचिवालयलाई प्रदान गरिएको उल्लेख गर्दै आफ्नो जिम्मेवारीलाई प्राथमिकताका साथ पूरा गरी राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्न जोड दिनुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता अध्यादेश विरुद्ध दायर रिट खारेज गर्ने फैसला सुनाएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरेकृष्ण कार्की, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको आजको इजलासले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर ल्याएको यो रिट खारेज गर्ने फैसला गरेको हो। संसद सचिवालयको रेकर्डमा यसको अवस्था शून्य देखिएकाले रिट खारेज हुने सर्वोच्चले जनाएको हो। तत्कालीन ओली सरकारले 2078 जेठ 8 गते यो अध्यादेश जारी गरेको थियो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने लगायतले उक्त अध्यादेश विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। स्थानीय निर्वाचनमा साना दलहरूले आफ्नै चुनाव चिन्ह पाउने भएका छन्। राष्ट्रिय दलको मान्यता नपाएका साना दलहरूलाई उनीहरूकै चुनाव चिन्ह दिन निर्वाचन आयोग सकारात्मक बनेको हो। यद्यपि दलहरूले कुन कुन जिल्लामा आफ्नो दलको सङ्गठनात्मक संरचना छ भन्ने विवरण मतपत्र छाप्नु अघि नै निर्वाचन आयोगलाई बुझाउनु पर्ने उल्लेख गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले डिजिटल मिडियालाई मर्यादामा राख्ने भन्दै कडाई गरेको छ। यद्यपि चर्को विरोध सुरु भएपछि नियन्त्रण लिने आफ्नो नीति नरहेको सरकारले प्रश्न पारेको छ। एक रिपोर्ट। हालै संशोधित नियमावलीले अब युट्युब च्यानल दर्ता गर्न समेत 5 लाख रुपैयाँ तिर्नुपर्ने प्रावधान तोकिएको छ। तर डिजिटल मिडिया तथा सामाजिक सञ्जाल नियमनका नाममा सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि नै अंकुश लगाउने र पैसा असुल्ने बाटो समाएको भन्दै यति बेला चर्को विरोधका आवाजहरू आइरहेका छन्। चर्को विरोध भएपछि सरकारले युट्युबलाई नियन्त्रण गर्न नखोजेको स्पष्टोक्ति दिएको छ। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रतालाई खुल्ला छोड्दा स्वतन्त्रताले अर्कोलाई असर गर्ने गरी व्यक्तिगत गोपनीयताका कुराहरू बाहिर ल्याउने कामलाई नियन्त्रण गर्न खोजिएको सरकारको दाबी रहेको छ। युट्युब अनलाइन टिभी साइबर क्राइम अनलाइन मिडियाहरूलाई के गर्ने भन्ने कुरोहरू हामीले अब फेरि युट्युबलाई चाहिँ नि कन्ट्रोल गर्न खोज्यो अथवा कुरोलाई चाहिँ फ्री एपलाई चाहिँ गर्न खोज्यो भन्ने कुरोहरू त्यो चाहिँ होइन। अहिले यहाँ मैले बोलिराखेको छु, यहाँहरूमध्ये कसैले चाहिँ नि भिडियो खिचेर आफ्नो युट्युबमा चाहिँ मजाले अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै केही कुरोहरू भएन। तर जसले म मिडिया हो भनेर क्लेम गर्छ, जसले माइक टेस्टबाट चाहिँ कुरोहरू गर्न जान्छ त्यसलाई त रेगुलेट गर्नु पर्यो होइन। त्यस्तै गरेका मिसडुइङ्सहरूलाई त कुनै न कुनै हिसाबले कन्ट्रोल त गर्नु पर्यो नि। होइन सबैलाई चाहिँ नि खुल्ला छोड्ने त्यो पनि एउटा पाटो होला। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताको चाहिँ हनन हो भनेर भन्दाखेरि त्यो स्वतन्त्रताले चाहिँ अर्कालाई कसरी असर गर्छ, व्यक्तिगत गोपनीयताका कुरोहरू व्यक्तिगत लान्छनाका कुरोहरू कसरी भन्ने कुरो त कसैले न कसैले हेर्नु पर्यो। यसैबीच समय सापेक्ष सरकार डिजिटल प्रविधिमा कमजोर रहेको सरकारले स्वीकार गरेको छ। सरकार डिजिटल प्रविधिको विकास गर्ने काममा लागि परेको भए पनि नतिजा दिन भनिसकेको छैन। एक अन्तर्क्रिया कार्यक्रममा नेपाल टेलिकमका निर्देशक अर्जुन घिमिरेले टेलिकमले उपभोक्ताको हितको लागि उपभोक्ता मैत्री डिजिटल प्रविधिमा काम गर्दै आएको बताए। उनले टेलिकमले उपभोक्तालाई दिने सेवा सुविधाको विषयमा गुनासोहरू सम्बोधन गर्नका लागि नयाँ प्रविधिको प्रयोग गरिरहेको जानकारी दिए। हामीमा यत्रो अहिले डिजिटल कन्ज्युमरको कुरो छ, टेक्नोलोजीको कुरो छ, गुणस्तरको कुरो छ, प्राइस ट्यारिफको कुरो छ। यी सबै कुराहरूलाई हेर्दाखेरि आउने कम्प्लेन त कन्ज्युमरले गर्ने नि प्राधिकरणमा। प्राधिकरणले कन्ज्युमर ह्यान्डलिङ प्रोसेस सुरु गरेको छ, आफ्नो वेबसाइटहरू राखेको छ, इमेल एड्रेसहरू राखेको छ। आजै मैले यहाँ आएपछि मैले कतिवटा कन्ज्युमर कम्प्लेनहरू आए त भनेर चाहिँ डाटा हेर्दाखेरि हार्डली यो आर्थिक वर्षमा 200 वटा आयो। त्यसमध्ये भोइसका करिब 120 छ भने डेटाका 84 जति कम्प्लेन छ। भनेपछि यो कम्प्लेन भनेको त एकदम कम हो नि, केही पनि होइन। यत्रो कन्ज्युमरले यत्रो सेवा प्रदान दिएको सेवामाथि तर त्यसको बावजुद कन्ज्युमरको कम्प्लेन कम आयो भनेर हामीले गर्ने काम, हामीले गर्ने ड्युटी, हामीले गर्ने कन्ज्युमरप्रतिको जवाफदेहितामा हामी कमी छैनौँ। यस्तै नेपाल राष्ट्र ब्याङ्कका डिजिटल भुक्तानी विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले डिजिटल प्रविधिको विषयमा अभियान नै चलाएको बताए। उनले राष्ट्र ब्याङ्कले मात्रै नभएर ब्याङ्क तथा वित्तीय संस्थाहरूले समेत डिजिटल साक्षरता अभियान नै चलाएर उपभोक्तालाई डिजिटल शिक्षा दिने काम गरिरहेको बताएका छन्। संसारभरि अहिले डिजिटल उसमा स्यान्डबक्स संस्था टाइपका जुन इनोभेटिभ चाहिँ अफिसेसहरू अफिसेसहरूलाई सञ्चालन गर्ने खालको कुराहरू आउँछन्, जसमा केही रिल्याक्सेसन दिएर रेगुलेसनलाई रिल्याक्सेसन दिएर ती कामहरू अगाडि बढाउन खोजेको हुन्छ। त्यो कुरा चाहिँ छ। अनि राष्ट्र ब्याङ्कले हालसम्म गरेका भनौँ एक प्रकारले यो कन्ज्युमरलाई अवेरनेस गर्नको लागि ल्याएका पोलिसीहरूमा यो डिजिटल अवेरनेसका कुराहरूलाई अथवा यो विद्युतीय भुक्तानीलाई पनि एउटा जीवनभर बनाउन र चाहिँ त्यसप्रति सबै जनमानसको भनौँ एक प्रकारले त्यो विश्वसनीयता वृद्धि गर्नको लागि प्रचार प्रसार कुराहरू पनि आए, साक्षरता कुराहरू पनि आए। ती कुराहरूलाई राष्ट्र ब्याङ्क आफैले मात्रै नभएर ती संस्थाहरू मार्फत अथवा पब्लिकली क्याम्पेन गर्ने लगायतका कुराहरू छँदैछन्। कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कले सबै खालका उपभोक्ताहरूको हितको लागि आवश्यक नीति बनाउँदै आएको प्रश्न पारेको थियो। यसै गरी युट्युब च्यानल दर्ता गर्न समेत 5 लाख रुपैयाँ तिर्नुपर्ने प्रावधान तोकिएकोमा अभिव्यक्ति स्वतन्त्रतामाथि नै अंकुश लगाउने आफ्नो नीति नरहेको सरकारले स्पष्ट पारेको थियो। भारतबाट खरिद गर्ने पेट्रोलियम पदार्थको मूल्य फेरि बढेर आएको नेपाल आयल निगमले जनाएको छ। भारतीय आयल निगमबाट प्राप्त नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 16.37 रुपैयाँले बढेको छ भने डिजेल 24.49 र हवाई इन्धन 18.89 रुपैयाँ बढेको छ। यद्यपि निगमले उपभोक्ताका लागि बेच्ने मूल्य भने बढाइसकेको छैन।
रुस र युक्रेन बीचको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य थप वृद्धि भई उच्चतम वृद्धिमा रही कच्चा तेलको मूल्य बढेर आएको निगमको भनाइ छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 82 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4790 जनाको PCR परीक्षण गर्दा 41 जना र 1382 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जना गरी 82 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 213 जना कोरोनाबाट निको भएका छन् भने आज पनि कोरोनाका कारण कसैको मृत्यु भएको छैन। मध्य प्रदेशको राजधानी जनकपुरमा रहेको आयुर्वेद औषधालयहरूमा उपचारका लागि आउने बिरामीको सङ्ख्या बढ्दै गएको छ। आयुर्वेद प्रतिको विश्वास बढ्दै जानु र औषधालयको स्तरोन्नति हुनु जस्ता कारणले सेवा लिन आउनेको सङ्ख्या वृद्धि भएको हो। विगतभन्दा अहिले आएर आयुर्वेदतर्फ सर्वसाधारणको रुचि बढ्न थालेको छ। जनकपुर आयुर्वेद औषधालयमा 5 वर्ष अगाडिसम्म दैनिक 10 देखि 20 जना बिरामी उपचारका लागि आउने गर्थे, तर आजभोलि दैनिक 200 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेको स्थानीयवासीहरू बताउँछन्। कति भइरहेको ठेगाना तो खाया आयुर्वेद यो हॉस्पिटल छै, आयुर्वेद से कदी आयुर्वेद से निक उपचार होइ छै के? हां तो होय तब ना आदमी सब होबे। दवाई सब सेहो दे? हां दवाई सब दे। फ्री में कि रुपयो ले? नहीं दवा नहीं ले, फ्री दे। की करायल छै? घटना के इलाज करबाय। आई जना ई अंग्रेजी दवाई उपयोग करै छै, एठान की आइले स्रोत र जनशक्ति अभावले सबै क्षेत्रमा सहज रूपमा औषधि वितरण हुन नसकेको औषधालयको गुनासो छ। प्रदेश सरकारले औषधि उत्पादन तथा वितरणका लागि थप बजेट विनियोजन गरे आयुर्वेद उपचारलाई चुस्त बनाउन सकिने अस्पतालका प्रमुख डाक्टर सीमा झाले बताउनुभयो। औषधालयमा आउने नागरिकलाई आयुर्वेदिक औषधि, आहार विहार र योग तथा मनोसामाजिक परामर्श दिएर उपचार गरिरहेको औषधालयले बताउँदै आएको छ। पनि पहल गरेका छौँ। सामाजिक विकास मन्त्रालयसँग कोअर्डिनेसन भइराखेको अवस्था छ। जिल्ला स्तरको कार्यालयको केही पहिलाभन्दा सेवा हामीले विस्तार गरेका छौँ। जस्तै यहाँ हजुरको ओपिडी सेवा थियो पहिला होइन, ओपिडी सेवाले नियमित हामी चलाइराखेकै छौँ। साथसाथमा अहिले हामीले ल्याब सेवा बढाएका छौँ। यहाँ पञ्चकर्म सेवा पनि बढाएको छौँ। ज्येष्ठ नागरिक आउने व्यक्तिहरूलाई चाहिँ यहाँबाट हामीले अश्वगन्धा अमलकी हामीसँग भएका औषधिहरू निःशुल्क वितरण गर्ने। अब पालो अर्थ समाचारको। कृषि पेसाबाट पलायन भएका किसानहरू स्मार्ट कृषि कार्यक्रम लागू भएपछि पुनः कृषि पेसामा फर्किएका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिका 7 फतेपुरका किसानहरू पुरानो प्रविधिबाट खेती गर्दा उत्पादनमा कमी भएपछि मजदुरी पेसामा लागेका थिए, तर कृषि ज्ञान केन्द्र बाँके मार्फत उक्त ओडामा स्मार्ट कृषि कार्यक्रम लागू भएपछि किसान पुनः कृषि पेसामा फर्किएका हुन्। एक रिपोर्ट। पुरानै विधि र प्रविधि अपनाएर कृषि गर्दा उत्पादनमा कमी आएको थियो। लगानी र मेहनत बढी लाग्ने तर उत्पादन कम भएको कारणले किसानहरू कृषि पेसाबाट पलायन भई दैनिकी ज्यालादारी मजदुरी काममा लागेका थिए। नेपाल सरकारले 2075 सालदेखि बाँके जिल्लामा कृषि ज्ञान केन्द्र मार्फत स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरेपछि किसानहरू उत्पादन देखेर पुनः कृषि पेसामा फर्किएका छन्। कृषि उत्पादनका लागि कृषि ज्ञान केन्द्रले हरेक सिजनमा र हरेक वर्षमा किसानहरूलाई 50% अनुदानमा कृषि सामग्री दिने र प्याकेट क्षेत्रका लागि मल बिउहरू पूर्ण रूपले ज्ञान केन्द्रले दिएपछि थप हौसला पाएका छन्। सुरुको वर्षमा हामीसँग कुनै औजार थिएन। औजार नभएको कारणले हामीहरू आफ्नै हातले कुटोले मकै रोपेका थियौँ। त लगानी धेरै हामीहरूको लागत लाग्न गयो त्यहाँ। अहिले चाहिँ हामीसँग मकै छर्ने मेसिन दिनभरि 4-5 जनालाई दिनभरि लाग्ने ठाउँमा हामी मेसिनबाट 1 घन्टामा पनि काम गर्न सक्छौँ। समयको बचत पनि हुनुभयो। अनि मकैमा त्यसरी लागत धेरै लाग्दैन। धान खेतीभन्दा एकदम थोरै मात्रामा कम। मकैबाट हामीहरू कट्ठामा 2 कुन्टलदेखि माथि नै 3 सम्म आउँछ। तर विडम्बना के छ भने
धेरै किसानहरू इन्डियाको बिउ नै रोप्छ। नेपालको जुन स्वीकृत भएको बिउ छ त्यो बिउ चाहिँ मन पराउँदैनन्, खासै राम्रो हुँदैन। किनभने म स्वयं आफै इन्डियाबाट डिकेसी 9108 रोपेको थिएँ, त्यो कट्ठामा 3 कुन्टल भन्दा नै माथि नै होला, कम छैन। वर्षातमा धान, हिउँदमा आलु र तोरी र वसन्तमा मकै खेती गरिरहेका छन्। तर नेपाल सरकारबाट स्वीकृत भएका मकै भारतीय मकै जस्तो उत्पादन नभएपछि उनीहरू भारतीय मकैको बिउमा निर्भर रहनुपर्ने बाध्यता रहेको छ। हाम्रो चाहिँ मुख्य बाली भनेको बर्खेमा धान, त्यसपछि हिउँदमा मकै र त्यो तोरी र आलु र चाहिँ वसन्तीमा मकै। किसानहरू चाहिँ कृषितर्फ उन्मुख भएका छन्। यहाँ चाहिँ 50 बिघाको क्षेत्रफल भए तापनि हामी चाहिँ 74 बिघा समेटेका छौँ र 74 बिघामा हाम्रो खेती चाहिँ अहिले चाहिँ भइरहेको छ। यसमा हामी चाहिँ विद्युत लाइन विस्तार, त्यसपछि बोर्डिङका सिँचाइका कुराहरू त्यसमा भरिपूर्ण भएका छन् र चाहिँ मोटरका चाहिँ व्यवस्थापन सबै भइसकेको छ। त्यसैले चाहिँ अहिले चाहिँ किसानहरू सबै व्यावसायिक मुखीतिर उन्मुख भएका छन्। तराईको भेग र बाँकेको माटो उर्वर भएको कारणले मकै उत्पादन निकै राम्रो भइरहेको छ। स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएदेखि नै फतेपुरका किसानहरू पूर्ण रूपमा कृषिमा आबद्ध भएको कृषि ज्ञान केन्द्रका अधिकृत दिनेश भट्टराई बताउँछन्। यस क्षेत्रमा उत्पादन हुने चाँद, ताला 1107, जेपी 502 जातका मकै अहिले वसन्त सिजनमा 9 बिघा जमिनमा मकै खेती गरिने गरिएको छ। तराईको एरिया र अलिकति उत्पादकको हिसाबले पनि बढी उत्पादन हुने र त्यो किसिमले चाहिँ हामीले यसलाई चाहिँ स्मार्ट कृषि गाउँको हिसाबले छनौट पनि भएको छ। अब धानको सिजनमा हामीले धानको प्रदर्शन कार्यक्रम सञ्चालन गरेका छौँ। विभिन्न जातका धानहरू छन् जसमा चाहिँ हामीले 1108 पनि अहिले 1008 जातको धान पनि यहाँ प्रदर्शनलाई दिएका छौँ। त्यसै गरी काला नामक जातको धानहरू छ प्रदर्शनलाई दिएका छौँ भनेपछि विभिन्न यहाँ कृषकहरू अलिकति व्यवसाय रूपमा खेती गर्दै आउनु भएको छ। जस्तो योभन्दा अघिल्लो पटक उसमा चाहिँ सिजनमा चाहिँ उहाँले व्यवसाय रूपमा आलु पनि खेती गर्नुभएको थियो। त्यसै गरी यहाँ तोरी खेती व्यापक रूपमा हुन्छ यो ठाउँमा एरियामा र चाहिँ अहिलेको हिसाबले चाहिँ उहाँ 9 बिघा क्षेत्रफलमा पुरै मकै देख्न सकिन्छ। राप्ती सोनारी गाउँपालिकाले स्मार्ट कृषि गाउँका किसानहरूलाई आर्थिक सहयोग नगरे पनि प्राविधिक रूपमा किसानहरूले खबर गर्न साथ सहयोग गर्दै आएको गाउँपालिकाकी कृषि प्राविधिक बताउँछिन्। नेपाल सरकारले मान्यता दिएको मकै धेरै समय लाग्ने, घोगा लामो भए पनि कम दाना लाग्ने, धेरै अग्लो हुने र उत्पादनमा कमी आएको कारणले किसानहरूले भारतीय मकैको बिउ लगाउने गरेको उनको भनाइ छ। मौसममा राम्रो हुन्छ सर, बेमौसममा खासै राम्रो हुन्न सर। त्यही भएर फल्ने पनि अब हाम्रो यहाँको बिउ फल्ने पनि खासै फल्दैन सर। घोगा पनि अलिक सानो सानो हुन्छ, त्यही भएर सर। अनि हाइट पनि त्यसको बढी हुन्छ। किसानहरूलाई अब गाउँपालिकाले बिउ बिजन बाँड्ने त्यही भयो सर एउटा। त्यसपछि अब कहीँ रोकिरा देख्यो भने त्यो बिसाडी बाँड्ने काम गरिरहेको छ सर। अनि अब किसानहरूलाई अब मेसनरी औजार 50% अनुदानमा दिइरहेको छ। यसरी स्मार्ट कृषि गाउँ स्थापना भएर किसानहरूले मेहनत गरेको देख्दा हरेक गाउँपालिकाको वडा स्तरमै स्मार्ट कृषि गाउँ सञ्चालन गर्न जरुरी देखिन्छ। वडा स्तरमै स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि विदेश पलायन हुन लागेका युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर दिई आत्मनिर्भर बनाउन र कृषि उत्पादनमा वृद्धि हुने देखिन्छ। शेयर बजार मापक नेप्से परिसूचक आज पनि 19 अङ्कभन्दा बढीले गिरावट आएको छ। पछिल्लो 3 दिनको कारोबारमा उच्च अङ्कले बढेको नेप्से परिसूचक मङ्गलबारदेखि गिरावटले निरन्तरता पाउन थालेको हो। आज नेप्से परिसूचक 19.65 अङ्कले घटेर 2631.32 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 5.22 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.09 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.02 अङ्कले घटेको छ। आज कारोबारमा आएका 231 कम्पनीको 49,67,471 किता सेयर 2,57,04,01,188 रुपैयाँ बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि यो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनमा आक्रमण गरेको 3 साता नाग्यो, तर अझै युद्ध रोकिने छाँटकाँट छैन। रुसले आक्रमणलाई थप विस्तार गर्दै लगेको छ। छलफल असफल हुँदै जाँदा रुसले संवेदनशील क्षेत्रहरूमा समेत आक्रमण सुरु गरेको छ। एक रिपोर्ट। विगत 3 सातादेखि पूर्वी युरोपका 2 छिमेकी मुलुक रुस र युक्रेन बीचको द्वन्द्व थप आक्रामक बन्दै गएको छ। रुसले राजधानी कियभ, युक्रेनको दोस्रो ठूलो सहर खार्किभ सहरदेखि विभिन्न क्षेत्रमा मानव बस्ती, विद्यालय, सञ्चार माध्यम, अस्पताल क्षेत्रमा समेत आक्रमण सुरु गरेको छ। राजधानी कियभमा बुधबार बिहान रुसले 12 तले आवासीय भवनमा आक्रमण गरेको छ। यता खार्किभमा पनि आवासीय क्षेत्रमा ठूला आक्रमण भएका छन्। युक्रेन रुसका सामु 21औं दिनसम्म टिकिरहे पनि भौतिक र मानवीय क्षतिको अवस्था दयनीय छ। मंगलबार युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस युक्रेन बीच जारी मस्को वार्ता सकारात्मक हुँदै गएको जनाएका छन्। यद्यपि युद्ध रोकिन भने थप समय लाग्ने उनको दावी छ। Як мені доповідають, позиції на переговорах звучать вже реалістичніше. Проте ще необхідний час, щоб рішення були в інтересах саме України. Граждане России, любой из вас, кто имеет доступ к правдивой информации, уже мог осознать, чем закончится. युक्रेनका प्रमुख वार्ताकारले अबको 1 वा 2 सातामा रुससँग शान्ति सम्झौता हुन सक्ने बताइरहँदा रुसले भने आक्रमण थप बढाएको छ। युक्रेन युद्धका कारण अमेरिका रुस सम्बन्ध थप टकराव उन्मुख बनेको छ। अमेरिकी सिनेटले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधीको रूपमा निन्दा गर्ने प्रस्ताव सर्वसम्मत पारित गरे भने रुसले अमेरिकी राष्ट्रपति जो बाइडेन सहित 13 जना अमेरिकी अधिकारीलाई प्रतिबन्ध लगाउनेदेखि युक्रेनमा रहेका अमेरिकी सञ्चार माध्यममाथि पनि हमला गरेको छ। युद्ध सुरु भएदेखि नै युक्रेनलाई धेरैको सहानुभूति र सहयोग निरन्तर छ। बुधबार 3 छिमेकी देशका प्रधानमन्त्री युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेट्न राजधानी कियभ पुगेका थिए। पोल्यान्ड, स्लोभानिया र चेक गणतन्त्रका प्रधानमन्त्रीहरूले मंगलबार राति युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग भेटेर रुस विरुद्धको लडाईँमा ऐक्यबद्धता जनाएका छन्। राष्ट्रपति जेलेन्स्कीले बुधबार अमेरिकी सदनलाई सम्बोधन गर्दैछन्। यसै मेसोमा अमेरिका र रुस बीच चर्किएको द्वन्द्व र रुस युक्रेन युद्धमा अमेरिकी भूमिका थप चासोपूर्ण बनेको छ। यो हो टेलिभिजनका लागि निम्लिकी शर्माको रिपोर्ट। अब पालो खेल समाचारको। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय सिरिजमा नेपालले पपुवा न्युगिनीलाई हराएको छ। युएईको शारजाहमा आज भएको खेलमा नेपालले पीएनजीलाई 2 विकेटले हराएको हो। पीएनजीले दिएको 205 रनको लक्ष्य नेपालले 49 ओभर 2 बलमा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा रोहित पौडेल र आरिफ शेखले अर्धशतकीय इनिङ्स खेले। रोहितले 58 रन जोड्दा आरिफले 53 रन बनाए। पीएनजीका नोरम्यान भानुआ, रिले हेकुरे र एले नाओले 2-2 विकेट लिए। नेपालले अन्तिम खेलमा पीएनजी विरुद्ध नै मार्च 22मा खेल्नेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। अदालतलाई अस्थिर बनाउने गठबन्धनको प्रयास सफल हुन नदिने एमालेको निर्णय। हठातमा संसद विघटन गरिएकोमा आपत्ति, सांसदलाई निर्वाचनमा केन्द्रित हुन निर्देशन। संसद अधिवेशन अन्त्यसँगै जनजीविकासँग जोडिएका 50 बढी विधेयक अलपत्र, प्रधान न्यायाधीश विरुद्धको महाभियोग पनि रोकियो। बजेट अधिवेशनमा छलफल हुने सम्भावना कम। निर्वाचन नजिकिएसँगै चुनाव केन्द्रित बने दलहरू, साना दलले निर्वाचनमा आफ्नै चुनाव चिन्ह पाउने, आन्तरिक विवरण मतपत्र छाप्नु अघि नै आयोगलाई बुझाउनु पर्ने। 3 साता पुग्दा रुस युक्रेन युद्ध थप आक्रामक, मानव बस्ती र विद्यालयमा रुसी आक्रमण तीव्र, सहमतिका लागि थप वार्ताको तयारी।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले पपुवा न्युगिनीलाई हरायो। अन्तिम खेलमा पिएनजी विरुद्ध नै मार्च 22 मा खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार र मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।